So hello everyone, once again we are back up with a new video, and today we are dealing with another topic from biology session, and that is about pituitary gland. Okay, before starting at first I would like to just give you a proper concept on pituitary gland. Hence, as my most of the friend tell me to speak in Nepali, that's why I am trying to speak in नेपाली ल्याङ्ग्वेज. हेर्नुहोस्, अब हेर्नु ग्ल्यान्ड भन्नाले पहिला के बुझिन्छ यसको बारेमा जरुरी छ. अब ग्ल्यान्ड के हो त, यो एउटा organको रूपमा हो र जसले के गर्छ त सेक्रेसन गर्छ, जो सेक्रेट गर्छ कुनै चिज, कि त हर्मोन सेक्रेट गरोस् है, कि त इन्जाइम टु सेक्रेट गर्नु, तर त्यो सबै ग्ल्यान्डै हो है. यो आधारमा ग्ल्यान्डलाई दुई प्रकारमा विभाजन गरिएको छ. त पहिला त इन्डोक्राइन ग्ल्यान्ड र के एउटा छ एक्जोक्राइन ग्ल्यान्ड. अब इन्डोक्राइन ग्ल्यान्ड मतलब के, यस्तो ग्ल्यान्ड जसमा हर्मोन प्रड्युस गर्छ र त्यो हर्मोन डाइरेक्ट ब्लडमा मिसिएर पिट्युटरी ग्ल्यान्डको सहायताले विभिन्न बडी पार्ट्सहरूमा रेगुलेट हुने गर्छ. यो भयो इन्डोक्राइन ग्ल्यान्ड. र अर्को छ एउटा एक्जोक्राइन ग्ल्यान्ड जसमा डक्टको सहायताले, क्यानलको सहायताले विभिन्न हर्मोनहरू प्रड्युस भएको कुनै स्पेसिफिक पार्टबाट ब्रेन एवं पिट्युटरी ग्ल्यान्डबाट रेगुलेट हुन्छ. र सबभन्दा मेन कुरा हो त, यो एन्डोक्राइन ग्ल्यान्डले त मात्रै हर्मोन प्रड्युस गर्छ भने एक्जोक्राइन ग्ल्यान्डले त इन्जाइम प्रड्युस गरिन्छ है. डिफरेन्स यति हाल्नु मान्दै यो मात्रै म आज पिट्युटरी ग्ल्यान्डको बारेमा गइरहेको छु र यसको बेसिक मात्रै मैले भन्न गइरहेको छु. र हेर्नुहोस्, अब पिट्युटरी ग्ल्यान्डको लोकेसनको बारेमा पढ्नु आवश्यक छ. हेर्नुहोस्, यसको लोकेसन के हो त, सेल्ला टर्सिसा अथवा हाइपोफाइसियल फोसा. अब हेर्नु, नाम भन्छ के, यो एउटा ब्रेनको क्रेनियम डिप्रेसन अफ अ, यो नाम हो, बायोलोजीको नाम हो, यो डिप्रेसन इन अ स्पेनोइड बोन. यो बोन जो छ नि हाम्रो क्रेनियम बोन, त्यो 9-8वटा बोनले बनेको हुन्छ. त के त, फ्रन्टल, टेम्पोरल, पेरिएटल, ओसिपिटल, इथमोइड, स्फेनोइड है, यति बोनले बनेको हुन्छ. यही यसको डिप्रेसन, यसको लास्ट खुम्चिएको भाग जो डिप्रेस्ड गएको हुन्छ नि, यो यसको एउटा अर्गनको स्पेसिफिलाइज गरेको नाम छ, जसलाई भन्छ मेडिकल टर्ममा सेल्ला टुर्सिसा अथवा हाइपोफाइसियल फोसा. हेर्नुहोस्, तपाईहरू अहिले सानो क्लासमा हुँदाखेरि तपाईँले कसैले सोध्यो भने वेयर इज पिट्युटरी ग्ल्यान्ड लोकेटेड, यु क्यान जस्टली टेल समबडी टु द्याट पिट्युटरी ग्ल्यान्ड इज लोकेटेड just below the sphenoid bone, in the depression of a sphenoid bone, or you can simply call it as a sella turcica or hypophyseal fossa. So no doubt regarding this. Now the pituitary gland is about 0.5 gram, right? Whereas in some case it is extended to 500 gm also, right? Now one thing very interesting about pituitary gland is that a pituitary gland is its shape is in the form of P-like structure. अब P-like भन्दाखेरि मटरको जुन दानो हेर्नु भएको छ नि, यस्तै नै हुन्छ पिट्युटरी ग्ल्यान्ड. पिट्युटरी ग्ल्यान्ड चाहिँ एउटा स्टक लाइक स्ट्रक्चरले कनेक्टेड हुन्छ र त्यो स्ट्रक्चरलाई के भनिन्छ त, इन्फुन्डिबुलम. पिट्युटरी ग्ल्यान्ड आफ्टर बर्थ चाहे कुनै पनि गर्भमा चाहे केहीमा पिट्युटरी ग्ल्यान्ड जो हुन्छ, जो स्ट्रक लाइक यस्तो स्ट्रक जस्तो हुन्छ, एउटा सहायता बनाएको हुन्छ र योमा कनेक्टेड भएको हुन्छ. यसैलाई भन्छ इन्फुन्डिबुलम है. यति बुझ्नुभयो तपाईँहरूले.
अब सोधिन्छ कसैले what do you mean by infundibulum, then you can simply call to them that infundibulum is nothing but a structure that connects pituitary gland. Okay, right? Now अब यति भन्दाखेरि अब पिट्युटरी ग्ल्यान्डलाई मास्टर अफ ग्ल्यान्ड पनि भनिन्छ र यो चाहिँ इन्डोक्राइन ग्ल्यान्ड हो। पहिले त्यही नै भनिदिइसकेँ किनभने यो चाहिँ हर्मोन प्रड्युस गर्छ र साथै यसले प्रड्युस गरेको हर्मोन डाइरेक्टली रगतमा मिसिएर अरू विभिन्न पार्टहरूमा ट्रान्सफर हुने गरिन्छ विभिन्न कार्यहरूको लागि। यति त तपाईहरूले राम्ररी बुझ्नुभयो है भाइ बहिनीहरू। अब हामी र मेन कुरा छ चाहिँ यसलाई मास्टर अफ ग्ल्यान्ड किन भनिएको छ भने बिकज इट कन्ट्रोल्स अदर इन्डोक्राइन ग्ल्यान्ड। र सबैभन्दा मुख्य रूपमा तपाईँहरू अहिले 9 क्लासमा हुनुहुन्छ भने यो जरुरी छैन, त्यही पनि म नलेजको लागि भनिदिइरहेको छु। यो पिट्युटरी ग्ल्यान्ड छ नि यसलाई के भनिन्छ, यसलाई चिनिन्छ हाइपोथाइसिस। दिस पिट्युटरी ग्ल्यान्ड इज अल्सो नोन एज हाइपोथाइसिस। अब हेर्नु, अब स्ट्रक्चरको बारेमा यसको म केही भन्न गइरहेको छु। यो पिट्युटरी ग्ल्यान्ड त पहिले त्यही नै भनिदियो, यो पी लाइक सेपमा हुन्छ र यो ओभल सेप हुन्छ। इट इज फाउन्ड इन द ओभल सेप। र हेर्नु यो जुन छ नि यो पिट्युटरी ग्ल्यान्डलाई दुईवटा लोबमा विभाजन गरिएको छ। पिट्युटरी ग्ल्यान्ड यस्तो हुन्छ के यस्तो हुन्छ कि सेम टु सेम यस्तै हुन्छ कि यो जुन लोब हेर्नु भइरहेको छ, यो जुन लोब तपाईहरू हेर्नु भइरहेको छ नि यो लोबलाई भन्छ एन्टेरियर लोब। यो लोबलाई भन्छ पोस्टेरियर लोब। हेर्नु यो जुन लोब छ नि यो एन्टेरियर ग्ल्यान्ड यस्तै नै हुन्छ। हेर्नु यो एन्टेरियर लोब छ नि यसलाई एडिनो हाइपोथाइसिस भनिन्छ। र यो पोस्टेरियर लोब छ नि यो पोस्टेरियर लोबलाई भन्छ न्युरो हाइपोथाइसिस। यति त बुझ्नुभयो हजुरहरू। एन्टेरियर लोबलाई यो पिट्युटरी ग्ल्यान्डलाई दुईवटा स्ट्रक्चरमा टुक्रा गरिएको छ। यसलाई क्रस सेक्सनल काट्दाखेरि यसलाई दुईवटा भागमा विभाजन गरिएको छ। द वान इज एन्टेरियर लोब एन्ड अदर इज पोस्टेरियर लोब। र यो एन्टेरियर लोबको अर्कै नाम के हो त एडिनो हाइपोथाइसिस र पोस्टेरियर लोबको अर्को नाम हो चाहिँ के हो त न्युरो हाइपोथाइसिस। यदि तपाईहरू त केही डाउट छैन भने अगाडि बढ्नुहोस् है। अब हेर्नु एन्टेरियर जुन लोब छ नि यो एन्टेरियर लोब, मेरो त क्यामेरा त मोबाइल छैन, त क्यामेरै छ अलि गाह्रो नि तपाईहरूलाई पर्दै होला, त्यही पनि कृपया हेरिदिन अनुरोध गर्दछु। यो एन्टेरियर जुन लोब छ यसलाई एडिनो हाइपोथाइसिस पनि भनिन्छ र यसलाई फेरि सब डिभाइडेड गरिएको छ 3वटा ग्रुपमा इन्टु 3 पार्ट्स, राइट। This anterior lobe or adenohypophysis is subdivided into 3 parts, and that is what the first one is pars distalis, the second one is pars intermediate, right, and the third is pars tuberalis। हेर्नु यो पार्स डिस्टालिस छ नि यो एन्टेरियर लोब अन्तर्गतको सबैभन्दा ठुलो भाग हो र यो इट इज वान अफ द लार्जेस्ट पार्ट। र हेर्नु यो पार्स इन्टरमिडिएट छ नि यो एउटा लेयर छ, यो थिन लेयर छ। त यो लेयर छ त लेयर कुनै पनि चिज
दुईवटा चिजमा बन्छ किन होइन कि त यो दुईवटा भन्दा बढी चिजको बिचमा एउटा लेयर बनेको हुन्छ। त यो लेयर कहाँ बनेको हुन्छ? एउटा पार्स ट्युबरलिसमा र नर्भोसा अफ वाट न्युरोहाइपोफाइसिस, राइट। हेर्नुहोस्, यो भयो एन्टेरियर लोबको सब डिभिजन पार्ट, द्याट इज वाट पार्स डिस्टालिस, पार्स इन्टरमिडिया एन्ड पार्स ट्युबरलिस। हेर्नुहोस् यो त एकचोटिमा यता गरिरहेको छ नि। यो जुन तपाईँ यो पार्ट हेर्नु भइरहेको छ नि, यो पार्ट यस्तै छ के, यस्तै छ, अलि इन्फ्यान्डुलम फर्मको जस्तो छ। यसलाई भन्छ इन्टरमिडिया र यो जुन हेड भइरहेको छ यसलाई भन्छ नर्भोसा पार्ट। यो छ नि, यो हेर्नु, यो भयो एन्टिरियर पार्ट। र यो एन्टिरियर पार्टको यो यतापट्टिको जुन भाग हेर्नु भइरहेको छ, यतापट्टिको भाग, यो यहीलाई भन्छ पार्स ट्युबरलिस। र यो सबभन्दा लार्जेस्ट पार्ट हेर्नु भइरहेको छ, यो सबभन्दा लार्जेस्ट पार्ट, यसलाई के भनेको छ त, के भनेको थियो मैले, विच इज वान अफ द लार्जेस्ट पार्ट अफ पोस्टेरियर लोब, द्याट इज पार्स डायस्टालिस। र एउटा के हुन्छ पार्स इन्टरमिडिया। इन्टरमिडिया भन्नाले यो जुन पार्ट हेर्नु भइरहेको छ, यो पार्ट, यो बिचको यो भाग, बिचको जुन हेर्नु भइरहेको छ यसलाई भन्छ पार्स इन्टरमिडिएट। र पार्स इन्टरमिडिएटको काम के हो त, यो एउटा लेयर हो जसले पार्स डायस्टालिस र यो न्युरोहाइपोफाइसिसको नर्भोसालाई जोड्ने काम गरिन्छ। र यो फिगर त खेर जसो भए पनि तपाईँहरूले फिगरमा नजानु, त्यही पनि फिगर रङ छ। र यो पार्स ट्युबरलिसले के गर्छ त, यसले म भनेको थियो नि पिट्युटरी ग्ल्यान्ड इज कनेक्टेड टु स्टल्क लाइक स्ट्रक्चर एन्ड द्याट इज नोन एज इन्फुन्डिबुलम। र यही यो पार्स ट्युबरलिसको काम के छ त, यो इन्फुन्डिबुलमलाई कभर गरेको हुन्छ, यसलाई सराउन्डिङ लेयरको रूपमा यसलाई कभर गरेको हुन्छ। यति बुझ्नुभयो तपाईँहरू? कृपया मजाले पढिदिन अनुरोध गर्दछु भाइ बहिनीहरूलाई। अब हामी यसको हिस्टोलोजीतर्फ अलि जानुहोस्। र सबभन्दा मेन कुरा त हिस्टोलोजी भन्नाले के हुन्छ त, स्टडी अफ टिस्यू or the cells of a particular organ or something through the different mechanism process, यसैलाई के भन्छ हिस्टोलोजी। र टिस्यू बनाउने भागलाई के भनिन्छ त, हिस्टोजेन भनिन्छ। थाहा नै होला तपाईँहरूलाई। अब कृपया म यसलाई अगाडि बढाउन गइरहेको छु नि। यो एन्टेरियर लोब जुन थियो यसलाई कतिवटा भागमा डिभाइजन गरिएको थियो भने 3वटा भागमा। कुन कुन थियो त, पार्स डायस्टालिस, इन्टरमिडिएट पार्स ट्युबरलिस र पार्स इन्टरमिडिएट थियो। हेर्नु यो पार्स डायस्टालिस यो के हो त, एन्टेरियर लोबको लार्जेस्ट पार्ट हो। र यो पार्स डायस्टालिस भित्र 2वटा सेल प्रेजेन्ट भएको हुन्छ, एउटा क्रोमोफोब सेल र एउटा क्रोमोफिल सेल। यो क्रोमोफिल सेल्स चाहिँ क्रोमोफिल सेल भन्दा साइजमा चाहिँ बढी हुन्छ। र यो क्रोमोफोब सेल्स अन्तर्गत 2वटा सेल पर्दछ। यो एन्टेरियर लोबको पार्स डिस्टालिसको केसमा 2वटा सेल्स पर्छ। कुन कुन त, एसिडोफाइस जसलाई अल्फा सेल भनिन्छ है, अल्फा सेल बुझ्दै भएको होला तपाईँहरू। र एउटा बीटा सेल, सिम्पली भन्न सक्नुहुन्छ कि पार्स डिस्टालिसको भित्र 2वटा सेल प्रेजेन्ट हुन्छ, एउटा हुन्छ क्रोमोफोब सेल, एउटा क्रोमोफिल सेल। र यो क्रोमोफोब सेल चाहिँ 2 भागमा फेरि विभाजन गरिएको छ, यसलाई एसिडोफिल
अल्फा सेल र एउटा बीटा सेल। ठीक छ, यति बुझ्नुभयो तपाईहरु? र हो, र यो क्रोमोफोर सेल्स चाहिँ क्रोमोफिल सेल्स भन्दा साइजमा ठुलो हुन्छ। अब यति बुझ्दाखेरि अब इन्टरमिडिएट पार्स इन्टरमिडिया को बारेमा भन्न गइरहेको छु र अझै कुरा ध्यान दिनु, यो एन्टेरियर लोब छ नि, यसभित्र मोस्ट नम्बर अफ ब्लड सेल्स आर फाउन्ड। मलाई लाग्दछ कि मेरो आज भिडियो पनि सायद उल्टै बन्न गइरहेको छ, खै थाहा छैन, मलाई यति बिट थाहै छैन कुराहरू। अब इन्टरमिडिया छ नि, यो इन्टरमिडिया के हो त? एन्टेरियर लोबको सेकेन्ड पार्ट हो। र इन्टेरियर लोबमा के हुन्छ, यसको भित्र जुन फोलिकल्स हुन्छ नि, यो फोलिकल्स चाहिँ बेसोफिल सेलसँग लाइन्ड भएको हुन्छ, आर लाइन्ड बाई बेसोफिल सेल। इन्टरमिडियाको फोसिल्समा पाइने सेलहरू चाहिँ बेसोफिल हुन्छ र अर्को चाहिँ पार्स ट्युबरलिस। र यता के हुन्छ, यता पनि बेसोफिल्स र ब्लड भेसल्स प्रशस्त मात्रामा पाइन्छ। हेर्नु, एकचोटिमा फेरि रिपिट गरिदिइरहेको छु। यो पार्स डायस्टालिस एन्टेरियर लोब अन्तर्गत अर्थात् एडिनो हाइपोफाइसिसको सबभन्दा लार्जेस्ट पार्ट के हो त? पार्स डायस्टालिस। र यसको काम के हो त? यो भित्र मोस्ट नम्बर अफ ब्लड सेल्स आर प्रेजेन्ट व्हिच इन्क्लुड्स क्रोमोफोर सेल्स एन्ड क्रोमोफिल सेल्स। र यसले आफ्नै हर्मोन निकाल्छ र पछि गएर यसले अर्को रेगुलेसन्स केमिकल कोर्डिनेसनमा मद्दत गर्दछ। र एउटा छ इन्टरमिडिया। इन्टरमिडिया भनेको के हो? एउटा लेयर हो, थिन लेयर, जसले पार्स ट्युबरलिसिस र हाइपो र नर्भोसालाई कनेक्ट गर्दैछ। एउटा ट्युबरलिसिस हो, पार्स ट्युबरलिसिस। र यो पार्स ट्युबरलिसिसको काम के हो त? इन्फुन्डिबुलम स्टल्क लाइक स्ट्रक्चरलाई सराउन्ड गरिएको हुन्छ है। यति बुझ्नुभयो? पार्स ट्युबरलिसिस अथवा पार्स ट्युबरलिस पनि भनिन्छ। अब यति भन्दाखेरि एन्टेरियर लोब अफ पिट्युटरी ग्ल्यान्ड भइसक्यो। अब हेर्नु, एउटा कुन लोब हुन्छ त? पोस्टेरियर लोब। पोस्टेरियर लोबलाई अर्को रूपमा के भनिन्छ त? न्युरोहाइपोफाइसिस। यति त भाइ बहिनीहरू बुझ्दै होला है, आशा गर्दछु कि तपाईहरु बुझ्दै होला। अर्को छ कि यो पोस्टेरियर चाहे न्युरोहाइपोफाइसिसमा त के हुन्छ त? नामैले भनिरहेको छु, न्युरोहाइपोफाइसिस मतलब के होला त? यसमा नर्भ फाइबर होला र यो नर्भ फाइबरको भित्र पनि के होला त? पिट्युसाइड्स, यो सेलको नाम हो पिट्युसाइड्स। पिट्युटरी ग्ल्यान्डमा छ त यसको नामै हालिदिएको छ पिट्युसाइड्स सेल। यो कस्तो प्रकारको सेल हो? यसले नर्भ सेललाई सेक्रिट गर्छ। सेल्स दैट सेक्रेट। पिट्युसाइड सेल कस्तो हो त? सेल्स दैट सेक्रेट नर्भ सेल्स। बट रिमेम्बर one thing, these pituitary cells found in the posterior lobe or neurohypophysis of the pituitary gland never help in the secretion, never takes part in secretion, but it secrete nerve cell, never helps in secretion, but it only secrete nerve cell. अब यति भन्दाखेरि पोस्टेरियर लोबको कहानी खत्म भइसक्यो। अब एन्टेरियर लोबले सेक्रेट गर्ने हर्मोन्सहरूको नाम यता लेख्दै गएको। सबैभन्दा पहिला एन्टेरियर लोबले ग्रोथ हर्मोन GH भनेर लेख्दैछु, ग्रोथ हर्मोन सेक्रेट गर्छ। TSH थाइराइड स्टिमुलेटिङ हर्मोन।
FSH, follicle stimulating hormone, LH, luteinizing hormone, र अर्को चाहिँ प्रोल्याक्टिन हर्मोन, र एउटा अझै हर्मोन सेक्रेट गर्छ जसलाई तपाईहरु ACTH भन्न सक्नुहुन्छ। ACTH अथवा एबाट एड्रिनल कोर्टिकोट्रोपिक हर्मोन ACTH। जम्मा जमी एन्टेरियर लोबले जम्मा जमी पिट्युटरी ग्ल्यान्डले 9 वटा हर्मोन सेक्रेट गरिन्छ र त्योबाट 6 वटा चाहिँ कसले सेक्रेट गर्छ त भने एन्टेरियर लोबले र 2 वटा चाहिँ पोस्टेरियर लोबले सेक्रेट गर्छ। तर एउटा जुन हर्मोन जुन छ नि जसलाई भन्छ मेलानोसाइट्स अथवा मेलाटोनिन त्यो चाहिँ पिनियल ग्ल्यान्ड ब्रेनमै लोकेटेड हुन्छ, त्यसले चाहिँ सेक्रेट गर्छ मेलाटोनिन हर्मोन। त्यसैको लागि एन्टेरियर लोबले जम्मा जम्मी 6 वटा हर्मोन सेक्रेट गरिन्छ। यो के गरिन्छ त सबभन्दा पहिला GH ग्रोथ हर्मोन, थाइरोइड स्टिमुलेटिङ हर्मोन, फोलिकल स्टिमुलेटिङ हर्मोन, ल्युटेनाइजिङ हर्मोन, प्रोल्याक्टिन हर्मोन, एड्रिनल कोर्टिकोट्रोपिक हर्मोन है। यतिसम्म बुझ्नुभयो। एन्ड यो सबै हर्मोनहरू कहाँबाट रिलिज हुन्छ त एन्टेरियर लोब, अर्थात् यो एन्टेरियर लोबको अर्को नाम के हो त एडिनोहाइपोफाइसिस। र एन्टेरियर लोबमा कतिवटा भाग छ त 3 वटा सब डिभिजन गरिएको छ। त्यो पार्टहरूलाई कुन हो त पार्ट्स डायस्टालिस, पार्ट्स इन्टरमेडिया र अझै के भनेको थियो त पार्ट्स ट्युबरालिसिस यदि भन्नुभएको थियो। ठिक छ। अब एन्टेरियर लोबले जम्मा जम्मी 6 वटा हर्मोन प्रोड्युस गर्छ र एउटा छ त पोस्टेरियर लोब भनेको थिए। अब यो पोस्टेरियर लोबलाई के भनिन्छ त दिस पोस्टेरियर लोब इज अल्सो नोन एज न्यूरोहाइपोफाइसिस that I have already mentioned in the video. न्यूरोहाइपोफाइसिस र यो पोस्टेरियर लोबले 2 वटा हर्मोन रिलिज गर्छ र त्यो हर्मोनहरूको नाम के छ त एउटा त चाहिँ हो ऑक्सिटोसिन र भासोप्रेसिन। हेर्नु एउटा कुरा तपाईहरु जहिले पनि रिमेम्बर गर्नु, इन द MCQs इट इज द मोस्ट VBI त के VBI हो त यो पोस्टेरियर लोब छ नि, पोस्टेरियर लोब अफ पिट्युटरी ग्ल्यान्ड नेभर सेक्रेट हर्मोन। Only it stores hormone. यो पोस्टेरियर लोब छ भुलेर पनि नबिर्सनु होला कि यसले कुनै हर्मोन सेक्रेट गर्छ। योले यो हर्मोनलाई स्टोर गर्छ र यो हर्मोन यो जति पनि 2 वटा हर्मोन छ यो चाहिँ कहाँबाट सेक्रेट हुन्छ त हाइपोथ्यालामस। त्यसैलागि हाइपोथ्यालामसलाई के भनिन्छ मास्टर अफ मास्टर ग्ल्यान्ड। बुझ्नुभयो? ठीक छ। अब यति त भनिदिइसकेपछि अब ग्रोथ हर्मोनहरूको बारेमा अलिअलि उसको फङ्सनिङ, उसको हाइपर सेक्रेसनको बारेमा आज केही मात्रै भन्न गएको छैन। तपाईहरुले कहिले सुन्नुभएको छ भने
कि मानौ डाक्टरले मानौ कुनै पनि पेसेन्टलाई भन्यो कि you are pregnant and your child will born on 15th August. Suppose I am not telling you, don't take it as a negative thing. I am only telling you for your how. 15 अगस्तमा मानौ कुनै डाक्टरले एउटा पेसेन्टलाई भन्यो कि तिमीलाई प्रेग्नेन्ट हुनेछ, तिमी प्रेग्नेन्ट यो टाइममा हुनेछ र मानौ त्यो पेसेन्टले भन्छ होइन तिथि हेऱ्यो, तिथिहरू आजकल त के छ त मानिसहरू तिथि डेट मिति सब पहिलेदेखि प्लान गरिहालेको हुन्छ है। तर मानौ त्यो महिलाले मन छ कि उसलाई 13 अगस्तको म आफ्नो बच्चालाई जन्माउँछु, किनभने उसको मन छ, तिथि उसले हेरिहालेको छ र त्यो दिन शुभ अवसर छ र त्यसले बच्चा जन्माउन चाहन्छ त्यही दिन। त के हुन्छ त एउटा हर्मोन छ, कुन हर्मोन छ त अक्सिटोसिन हर्मोन। अक्सिटोसिन हर्मोन डाक्टरले इन्जेक्ट गराउनु पर्यो र यसको काम के हो त अक्सिटोसिन हर्मोनले कन्ट्र्याक्ट्स द युटेरिन ट्युब। युटेरिन ट्युब हुन्छ नि, युटेरसको भित्र ट्युब हुन्छ जसलाई भन्छ युटेरिन ट्युब। यस युटेरसलाई कन्ट्याक्ट खुम्चियाइदिन्छ के। जब यो खुम्चियाइदिन्छ नि त लेबर स्टार्ट हुन थाल्छ के हो। जहिले लेबर स्टार्ट भयो मतलब के भइरहेको छ त युटेरस कन्ट्र्याक्ट भइरहेको छ र यो कति एमाउन्ट अफ अक्सिटोसिन दिनु पर्यो डोज, यो चाहिँ स्पेसलाइज डक्टरले मात्रै दिन्छ है हो। र यसमा खतरा पनि छ, त्यसै लागि अब जहिले युटेरसलाई कन्ट्र्याक्ट गरिरहेको छ त्यसको मतलब के धेरै हालिदियो भने बच्चा पनि खतम त्यतै भइहाल्छ। यो जेनरल कन्सेप्टको लागि मैले भने अक्सिटोसिन हर्मोन चाहिँ कुनै मानिसले अन्यथा चाहियो कि म 13 अगस्तको मानौ म बच्चा जन्माउन चाहन्छु, यो डाक्टरले त्यसमा इन्जेक्ट गरिन्छ है। र यो अक्सिटोसिनको काम के हो त प्रोडक्सन अफ मिल्क इज बिङ थ्रू दिस oxytocin hormone which is released by neurohypophysis of pituitary gland. आजको लागि यति नै and I hope you all guys share as much as possible and if you get a clear doubt then please like to this channel, subscribe it. Thank you. On the next session I will make a separate video on different types of gland and what are its hypersecretion, hyposecretion, what are its disorder on upcoming video. For today this much. Now have a nice day to everyone.